फरेन कस्तो मान्छे आयो भने मेरो घरको छोरा जस्तो यो देशलाई नै उसले मेरो घर भनेको छ क्या, मेरो घर मेरो परिवारलाई मैले सपोर्ट गर्छु म हेर्छु भनेर आफ्नो ज्यानको माया नमारिकन जस्तो भिर चढ्छन् पहाड चढ्छन् सबै चढेर छ नि मेरो सन्तानलाई म गर्छु भनेर सुरले आज गरिरहेको छ। यो त अब नराम्रो लाग्यो भन्ने मान्छे त सायद पाउनु नै हुन्न होला। यहाँको चाहिँ भक्तभोगी चाहिँ हामी हौँ। पहिला यो यहाँ चाहिँ तपाईँको फोहोरको पुरा डङ्गर हुन्थ्यो अनि मान्छेहरू यताबाट यो बाटो हिँड्दै आएपछि यहाँबाट मान्छे पारी तरेर पारीबाट मान्छे उता जान्थे है। यहाँनिर चाहिँ अब पेन्टिङ गरेर बालनले चाहिँ हेरौँ हेरौँ लाग्दो बनाउनु भएको छ होइन? होइन, एकदमै राम्रो भएको छ। यहाँनिर चाहिँ एकदम फोहोर मैला थियो पहिले, अहिले एकदम राम्रोसँग छ, एकदम व्यवस्थित भएको छ, राम्रो छ। मलाई चाहिँ खुसी लागेको छ। एकदम दुर्गन्धित थियो यहाँनिर, अहिले एकदम राम्रो सरसफाइ। जस्ट हाम्रो पसल अगाडि एकदम फोहोर मैला थियो, अहिले हाम्रो पसलको अगाडि एकदम राम्रो छ। बालेन्स आएको हो उसको कामको, हरेक ठाउँको हरेक चिजहरूको हामी एकदम निगरानी गरिरहेको छौँ नि। हामी सपोर्टर हो कि हामी उसको, एकदम राम्रो अगाडि बढ्नु होला, कोहीसित नडराउनु होला, हामी छौँ, हामी तपाईँको साथमा छौँ। अरू यो हाम्रो वाल्मिकीमा चाहिँ त्यही समाज सूचीमा रहेका भावनाहरूलाई नै हामीले बढी प्रायोरिटी यहाँ दिएछौँ। त्यहाँ चाहिँ सभागृहको वालमा चाहिँ सङ्गीतसँग सँगै हाम्रो नेपाली मौलिक बाजाहरू प्लस हाम्रो लेजेन्डरी सिङ्गरहरू साहित्यकारहरू सङ्गीतकारहरूको फोटो त्यहाँ छ। विशेष गरी यो अहिले यो अब यो कलात्मक यो अब हाम्रो संस्कृति क्याम्पसमा अगाडि यस्तो देख्दा नराम्रो जो कहिले पनि हुँदैन, एकदम एकदम राम्रो छ, एकदमै ठिक छ। यो हामी जस्तो युवाहरूको लागि नि अब यो एकदम अब के भन्ने कमेन्ट गर्ने ठाउँ छैन, एकदम सबै ठाउँमा यहाँ मात्र होइन, मैले सुन्धारादेखि लिएर न्यु रोडदेखि लिएर म त यहीँको बासिन्दा हो 22 वडाको होइन। चिन्काजीले त्यस्तो गरे पनि हामी चाहिँ सपोर्टर छ, अध्यक्ष हामीले दिएको भोटर, हामीले जिताएको भोटर हो होइन। उपट्टि नलाएर हामी बालनपट्टि हामी उसको हुन्छ नि सपोर्टमा छ। मेयर जस्तो ठाउँमा चाहिँ एउटा स्वतन्त्र व्यक्ति आउनु र एउटा पार्टीको अध्यक्ष आउनु फरक पर्दो रहेछ। तर जस उहाँ आउनु भएको छ चेन्ज भएर भविष्यमा अरू नै हुनुभयो भने त अर्कै कुरो, तर अहिलेसम्म एकदमै राम्रो केटा उसले राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ। हामी उसको सपोर्टर हरेक दिन हरेकचोटि म आशीर्वाद दिन्छु, संसारलाई पनि भन्छु कि जति पनि नेपालीहरू छन् सबैलाई छ नि बालनको लागि बालनसँग बालनको सपोर्ट बन्नु होला। एकदमै ठिक छ, उहाँले यस्तो यो संस्कृति यो सम्पदाहरूलाई त झन् उहाँले संरक्षण गर्नु भएको छ। अब तपाईँको सुकेको पार्टी कुवा कुवाहरू पनि बनाइरहनु भएको छ, मन्दिरहरू पनि अब जीर्ण भएका मन्दिरहरूलाई पनि अब कार्य गर्नु भएको छ, खोला तपाईँको नालाहरू पनि अब पहिला हामी अब म यसो पाएँ अब हामी जो कोहीले पनि बाहिर हेर्दाखेरि पहिला नाक थुनेर मुख थुनेर हिँड्ने ठाउँमा अहिले खुल्ला हिँड्न पाइएको छ। एकदम खुसी लाग्छ, आजसम्म कसैले नेपालमा गर्न नसकेको, पहिला पहिला हो हाम्रो हामी सानो हुँदाखेरि पनि होइन कुनै बेलामा चाहिँ गरेको थियो यस्तो होइन, तर आज चाहिँ हिजोको आज जस्तो लाग्छ मलाई। म हिजोको बच्चा छ नि, आज म बच्चा भएर बालनले मलाई चाहिँ यो सबै देखाउँदैछ जस्तो लाग्छ मलाई, खुसी लाग्छ मलाई। माओवादी एमाले जति पनिलाई हामीले सपोर्ट दियौँ नि, तर उनीहरूले हाम्रो लागि केही पनि गरेन के। ठिक छ, उहाँले गर्नुभएको राम्रो हो, अब त्यसै गरेर अरू अरू ठाउँमा पनि गर्दा राम्रो हो, अरू अरू पालिकाहरूले पनि आफ्नो गाउँठाउँ समाज होइन एउटा रहन सहनलाई अरू सामु पर्यटकहरू सामु एउटा प्रस्तुत गर्नु भनेको राम्रो कुरा हो। ऐतिहासिक सम्पदा र कलाको खानी काठमाडौँ महानगरपालिकाले यति बेला असली मेयर पाएको छ। पुराना सम्पदा र संस्कारहरूलाई जगेर्ना गर्न सक्ने एकजना बलियो युवा यति बेला काठमाडौँ महानगरपालिकाले पाएको छ, जसको नाम हो मेयर बालेन शाह। काठमाडौँमा बालेन आइसकेपछि उनले फुटपाथ व्यवस्थापन, सिप मेला, स्वरोजगारका कार्यक्रम लगायतका राम्रा कामहरू मात्र गरिरहेका छैनन्, उनले ठाउँ ठाउँमा मानिस हिँड्नका लागि फुटपाथलाई चौडा बनाएका छन् र त्योभन्दा राम्रो काम काठमाडौँ महानगरपालिकाको संस्कार संस्कृति सम्पदालाई यति बेला विस्तार गरिरहेका छन्, बनाइरहेका छन्, तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका विश्वकै उत्कृष्ट सम्पदाहरू अधिकांश काठमाडौँमै छन् र तिनै काठमाडौँमा भएका उत्कृष्ट सम्पदाहरूलाई अझ राम्रो बनाउनका लागि यति बेला काठमाडौँ महानगरपालिकाले बाटो बाटोमा बाटोका भित्ताहरूमा समेत पेन्टिङ गरिरहेको छ। तपाईँलाई चाहिँ बालनले गरेका यी कामहरू कस्तो लागिरहेको छ र हाम्रो भिडियोलाई कुन ठाउँबाट हेरिरहनु भएको छ
कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। एकैछिन आउनुहोस् न, आज हामी तपाईँहरूलाई मेयर बालेन शाहले गरेका चमत्कारहरूमध्येको एक उत्कृष्ट चमत्कार देखाउँदैछौँ। हेर्नुहोस् त, यति बेला स्वयम्भूमा नपुगे पनि त्यहीँनिर जुन ठाउँमा पेन्टिङ भइरहेको छ त्यही ठाउँमा स्वयम्भू भेटेको महसुस हुन थालेको छ। बौद्धनाथ स्तूपा नपुगे पनि त्यहीँ पुगेर आराधना गरिरहेको यति बेला आभास हुन थालेको छ। यति बेला पशुपतिनाथलाई हामीले पेन्टिङ गरेकै ठाउँमा देख्न सक्छौँ। काठमाडौँका विभिन्न सम्पत्ति र पुरातात्विक सम्पदाहरूको संरक्षण मात्र बालेन शाहले गरेका छैनन्, तिनीहरूलाई उत्कृष्ट बनाउने काम र कलात्मक बनाउने काम यति बेला गरिरहेका छन्, जसको ज्वलन्त उदाहरण यति बेला बाटो हिँड्दा पनि देख्न सकिन्छ। पहिला पहिला फोहोरको डङ्गुर मात्र भेटिने सडकमा यति बेला पेन्टिङ देखिन थालेको छ, कलात्मक चित्रहरू यति बेला देखिन थालेको छ र त्यहीँका मानिसहरू र काठमाडौँ महानगरपालिकाकै मानिसहरू समेत यति बेला बालेन शाहको प्रशंसा गरिरहेका छन्। उनले राम्रो काम गरेका छन्, हामी बालेनको साथमा छौँ भनेर त्यहीँका मानिसहरू समेतले भन्न थालेका छन्। तपाईँलाई चाहिँ बालेनले गरेका यी काम कस्तो लागिरहेको छ, पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ। दिदी नमस्कार। नमस्कार बाबु, यहाँ आउनु भएको रहेछ, यो कलर पेन्टिङ भइरहेछ होइन? के यही हेर्न आउनु भएको हो नि? उसको कामको हरेक ठाउँको हरेक चिजहरूको हामी एकदम निगरानी गरिरहेको छौँ नि, हामी सपोर्टर हो कि हामी बालेन शाहको। एकदम राम्रो अगाडि बढ्नु होला, कोहीसित नडराउनु होला, हामी छौँ, हामी तपाईँको साथमा छौँ। एकदम सबै ठाउँमा, यहाँ मात्रै होइन, मैले सुनारादेखि लिएर न्यु रोडदेखि लिएर म त यहीँको बासिन्दा हो, 22 वडाको होइन, चिन्काजीले त्यस्तो गरे पनि हामी चाहिँ सपोर्टर छ, अध्यक्ष हामीले दिएको भोटर, हामीले जिताएको भोटर हो होइन, ऊपट्टि नलाएर हामी बालनपट्टि हामी उसको हुन्छ नि सपोर्टमा छ। उसले राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ, हामी उसको सपोर्टर, हरेक दिन हरेकचोटि म आशीर्वाद दिन्छु, संसारलाई पनि भन्छु कि जति पनि नेपालीहरू छन् सबैलाई छ नि बालनको लागि, बालनसँग बालनको सपोर्ट गर्नु होला। हजुर हजुर, म त फोटो खिचेर यहाँ टिकटकमा हाल्नलाई, फेसबुकमा हाल्नलाई आएको हो, फोटो पनि खिच्न आएको हो। एकदम खुसी लाग्छ, आजसम्म कसैले नेपालमा गर्न नसकेको पहिला पहिला हो, हाम्रो हामी सानो हुँदाखेरि पनि होइन कुनै बेलामा चाहिँ गरेको थियो यस्तो होइन, तर आज चाहिँ हिजोको आज जस्तो लाग्छ मलाई, म हिजोको बच्चा छ नि, आज म बच्चा भएर बालनले मलाई चाहिँ यो सबै देखाउँदैछ जस्तो लाग्छ मलाई, खुसी लाग्छ मलाई। धेरैजना मेयर आयो नि काठमाडौँमा, तपाईँ पनि पहिलाको भन्दा अहिले धेरै फरक छ, तर राजाको पालोमा पनि राम्रै काम त धेरै भएको हो। राजा जस्तो अब जस्तो हामीले अहिले बिचमा आउनेहरूले नि अब राजाले हामीलाई शासन गर्यो भनेर हामीले माओवादी एमाले जति पनिलाई हामीले सपोर्ट दियौँ नि, तर उनीहरूले हाम्रो लागि केही पनि गरेन के। तर बालन कस्तो मान्छे आयो भने मेरो घरको छोरा जस्तो, यो देशलाई नै उसले मेरो घर भनेको छ के, मेरो घर मेरो परिवारलाई मैले सपोर्ट गर्छु म हेर्छु भनेर आफ्नो ज्यानको माया नमारिकन जस्तो भिर चढ्छन् पहाड चढ्छन् सबै चढेर छ नि मेरो सन्तानलाई म गर्छु भनेर सुरले आज गरिरहेको छ। 22 नम्बर वडाको वडाध्यक्षसँग त बालनको जस्तै टक्कर पनि भयो होइन, तपाईँहरूको वडा पनि 22 नम्बरै रहेछ। हजुर हजुर, के भन्नुहुन्छ वडाध्यक्षलाई? राम्रो काम गर्नेको के अरे ऊ नगरिदिनु होला, छेकछुन पार नगरिदिनु होला, सपोर्ट गर्नु होला सपुतलाई, सपुतले साथ दिनु होला। बालनलाई अगाडि बढ्नको लागि के सल्लाह सुझावहरू छ अझै अगाडि बढ्नलाई? हामी छौँ तपाईँ अगाडि बढ्नु, हामी छौँ हामी छौँ, हामी पुरा जनताहरू छ नि तपाईँको सपोर्टमा छौँ, राम्रो मान्छे सपोर्टमा छन्, नराम्रो हुनेलाई पनि राम्रो हुनलाई आग्रह गर्दछु। धन्यवाद दिदी। नमस्कार। हजुर नमस्कार। हजुरको परिचय दिन त कहाँबाट आउनु? म त यहीँ बस्छु, यहीँ तिर्कुटी गल्ली, अनि यहाँ मेरो यहाँ पसल छ, पसल हिँडेको, मेरो घर चाहिँ भोजपुर हो। यहाँनिर चाहिँ अब पेन्टिङ गरेर बालेनले चाहिँ हेरौँ हेरौँ लाग्दो बनाउनु भएको छ होइन? होइन, एकदमै राम्रो भएको छ, यहाँनिर चाहिँ एकदम फोहोर मैला थियो पहिले, अहिले एकदम राम्रोसँग छ, एकदम व्यवस्थित भएको छ, राम्रो छ, मलाई चाहिँ खुसी लागेको छ। एकदम दुर्गन्धित थियो यहाँनिर, अहिले एकदम राम्रो सरसफाइ, जस हाम्रो पसल अगाडि एकदम फोहोर मैला थियो, अहिले हाम्रो पसलको अगाडि एकदम राम्रो छ, हामीलाई एकदम खुसी लागेको छ, राम्रो हुनुहुन्छ उहाँ। के भन्नुहुन्छ बालेनले अब चाहिँ कस्तो गर्दै हुनुहुन्छ? होइन, उहाँले राम्रै गर्दै हुनुहुन्छ, अझै राम्रै गर्दै जानुहुन्छ, म चाहिँ
यही भन्न चाहन्छु। यहाँ मन्दिरहरू बनाइरहेको छ होइन, पशुपति नाथदेखि यहीँ हुनुहुन्छ, अब स्वयम्भू पनि, के अरे दरबार मार्ग पनि, अनि अरू अरू सबै हुनुहुन्छ यहाँ। मन्दिरै अगाडि हुँदा त झनै रमाइलो, झनै राम्रो, नि टाढा जानुपर्छ भने झनै नजिकै हुनुहुन्छ, झनै न दर्शन दिनै गरेर हिँड्न पाइन्छ, खुसी लागेको छ। के भन्नुहुन्छ भालेले? उहाँलाई धेरै नै शुभकामना, धेरै धेरै शुभकामना, अझै आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहुन्छ भन्ने हामीलाई आशा छ। म एकदम राम्रो। नमस्कार। हजुर नमस्ते। हजुरको परिचय दिनु? मेरो टगराज पौडेल, यहाँ संस्कृत विद्यालय। हजुर हजुर, म यहाँको मित्र। यहाँ चाहिँ अब तपाईँकै अफिसकै अगाडि चाहिँ कलर बनाइरहेछ होइन, कलात्मक बनिरहेछ नि त काठमाडौँको बाटाहरू। कस्तो लाग्यो यो बन्दा चाहिँ? यो त अब नराम्रो लाग्यो भन्ने मान्छे त सायद आउनु नै हुन्न होला। यहाँको चाहिँ भक्तभोगी चाहिँ हामी हौँ। पहिला यो यहाँ चाहिँ तपाईँको फोहोरको पुरा डङ्गर हुन्थ्यो, अनि मान्छेहरू यताबाट यो बाटो हिँड्दै आएपछि यहाँबाट मान्छे पारी तारेर पारीबाट मान्छे उता जान्थे है। अनि अब अहिले यो हाम्रो क्याम्पस प्रमुखको पहलमा यहाँको फोहोरहरू अब काठमाडौँ महानगरपालिकाले यहाँबाट यो हटायो। हटाएपछि बिस्तारै फुटपाथ बढ्यो। पहिला अहिले फुटपाथ बढेको पनि छ, पहिलाभन्दा ठुलो पनि भएको छ। विशेष गरी यो अहिले यो अब यो कलात्मक यो अब हाम्रो संस्कृत क्याम्पसको अगाडि यस्तो देख्दा नराम्रो जो कहिला पनि हुँदैन, एकदम एकदम राम्रो छ, एकदमै ठिक छ। यो हामी जस्तो युवाहरूको लागि नि अब यो एकदमै अब के भन्ने कमेन्ट गर्ने ठाउँै छैन है। एकदम एकदम पार्टीभन्दा माथि गरेर काम गर्नु भएको छ, एकदमै ठिक छ। यो अब सकारात्मक रूपले ल्याएको छ, नराम्रो त छैन नि, एकदम होइन, एकदमै ठिक छ। उहाँले यस्तो यो यो सम्पदाहरूलाई त झन् उहाँले संरक्षण गर्नुभएको छ। अब तपाईँको सुकेको पार्टी कुवा कुवाहरू पनि बनाइरहनु भएको छ, मन्दिरहरू पनि अब जीर्ण भएको मन्दिरहरूलाई पनि अब खारेज गर्नुभएको छ। खोला तपाईँको नालाहरू पनि अब पहिला हामी अब म यसो बाहिर अब हामी जो कहिले पनि बाहिर हिँड्दाखेरि पहिला नाक थुनेर मुख थुनेर हिँड्ने ठाउँमा अहिले खुल्ला हिँड्न पाइएको छ। अब छोरी चेलीबेटीहरू पनि हिँड्दाखेरि राति डराउँथे, अहिले निर्धक्त भएर हिँड्न पाएको छन्। यो सब काठमाडौँ महानगरपालिका प्रमुखको चाहिँ असाध्यै अब यो कमेन्ट गर्ने ठाउँै छैन, कहाँ ठाउँै छैन, एकदमै राम्रो। अब राम्रो भयो त्यहाँभन्दा माथि ठाउँै छैन, होइन गर्छन् पार्टीले, पार्टीको स्वार्थ। अब जस्तो तपाईँको न्युरोकै कुरा आइरहेछ, पार्टीमा लाग्ने मान्छेहरू अब गर्ने मान्छेहरू, पार्टीबाट दोन गर्ने मान्छेहरू, योजना पारेर खाने मान्छेहरूलाई चाहिँ उहाँको कुरा छ। साँच्चै देशभक्त मान्छे, देशलाई माया गर्ने मान्छे, विकास चाहने मान्छे, हामी जस्तो विकास प्रेमी मान्छेलाई, हामी जस्तो नागरिकलाई चाहिँ उहाँ जस्तो युवाहरू हुनुपर्छ। होइन राम्रो त अब यही हो, अब हुँदैछ हुँदैछ। अब यो खोला नाला जति कुराहरू खोलाहरू भत्काएको छ, नालाहरू भत्काएको छ, त्यसलाई अब यस्तै गरी दुईतिरबाट ल्याउने, त्यसलाई अब बगैँचाहरू बनाउने, जति कति ठाउँहरू तपाईँको ढलेरो अस्ति कहीँ खुलै राख्दा छ नराम्रो कुरा। अब त्यो गर्दै नभ्याएर पनि होला, नभ्याएर पनि होला, कहीँ अब खाल्टा खोलो, अब जस्तो यो तपाईँको भित्रमा गर्नेहरूमा सबै खोलेर भद्रगोल पनि भइरहेको छ, त्यो कुराहरू हुनु पर्यो, सफा हुनु पर्यो, धुलोरहित काठमाडौँ हुनु पर्यो है। धन्यवाद। थ्याङ्क यू दाइ। नमस्कार। नमस्कार। हजुरको परिचय दिन? म डिपी भण्डारी। भण्डारी, यहाँ अब पेन्टिङ गरिरहनु भएको छ होइन, कतिमा तपाईँले यस्तो गर्न थालेको? समय यहाँ कस्तो, यहाँ काम सुरु यो पेन्टिङै सुरु गरेको छ, 25 वर्ष प्लस भयो। ए, अब यहाँ चाहिँ काठमाडौँमा गरिरहनु भएको छ होइन, के बनाइरहनु भएको यो? अहिले चाहिँ हामी सम्पदा सूचीमा रहेका संस्कृत हाम्रो काठमाडौँको भवनहरू सम्पदा सूचीमा रहेका सूचीकृत चियाहरू बनाइ सबै बनाइरहनु भएको छ होइन, स्वयम्भू बौद्धदेखि लिएर होइन। हजुर हजुर, बनाएर के छन् अरू छ? अरू यो हाम्रो वाल्मिकीमा चाहिँ त्यही सम्बन्ध सूचीमा रहेका भवनहरूलाई नै हामीले बढी प्रायोरिटी यहाँ दिएछौँ। अब त्यहाँ चाहिँ सभागृहको वालमा चाहिँ सङ्गीतसँग सँग हाम्रो नेपाली मौलिक बाजाहरू प्लस हाम्रो लेजेन्डरी सिङ्गरहरू, साहित्यकारहरू, सङ्गीतकारहरूको फोटो त्यहाँ छ। अहिले अब काठमाडौँमा मेयर बालेन चाहिँ आउनु भएको छ होइन, यो काम पनि उहाँ आएपछि सुरु भयो भनिरहेछन् सबैले, तपाईँलाई चाहिँ कस्तो लाग्छ? ठिक छ, उहाँले गर्नुभएको राम्रो हो। अब त्यस्तै गरेर अरू अरू ठाउँमा पनि गर्दा राम्रो हो, अरू अरू पालिकाहरूले पनि आफ्नो गाउँ ठाउँ समाज होइन एउटा रहन सहनलाई अरू सामु पर्यटकहरू सामु एउटा प्रस्तुत गर्नु भनेको राम्रो कुरा हो। अब तपाईँ हामी जस्ता युवाहरू त धेरै जस्तो विदेशैमा छन् होइन, विदेश गइरहेछन्, यस्तै काम गरेर पेन्टिङै गरेर पनि नेपालमै बस्ने वातावरण चाहिँ कतिको छ अहिले पछिल्लो समय? पक्कै पनि कस्तो भने भन्दा त्यहाँ साथ गरिराख्नु भएको साथीहरूलाई जहाँ पनि जुनसुकै काममा पनि त्यसको चाहिँ सफलता प्राप्त हुन्छ। पालेन शाहले गरेका अरू कामहरू चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
उहाँ चाहिँ राम्रो हुनुहुन्छ, गरिराख्नु भएको छ होइन, र कुनै पार्टीको उसमा नरहेर अब सबै गरिराख्नु भएको छ र जे गरिराख्नु भएको छ राम्रो छ। उहाँको एउटा भिजनरी चिजहरू आइरहेको छ, एउटा आफ्नो फिल्डमा पनि इन्जिनियर भएको नाताले उहाँले चाहिँ उहाँको चाहिँ राम्रो छ अनि उहाँको टिम पनि राम्रो छ भन्छु मैले चाहिँ। जस्तै कि अब हाम्रो सुन्दर डाङ्गल पनि उहाँ धेरै राम्रो हुनुहुन्छ, जस यङ अहिलेको राजनीतिक उसमा चाहिँ राजनीतिक उसमै नभनौँ एउटा चाहिँ जस मेयर जस्तो ठाउँमा चाहिँ एउटा स्वतन्त्र व्यक्ति आउनु र एउटा पार्टीको अध्यक्ष आउनुमा फरक पर्दो रहेछ। तर जस उहाँ आउनु भएको छ चेन्ज भएर भविष्यमा अरू नै हुनुभयो भने त अर्को कुरो, तर अहिलेसम्म एकदमै राम्रो भेट पहिला र अहिलेमा त अब तपाईँ धेरै बेला काठमाडौँ बसेको होइन, पहिला र अहिलेमा के के फरक पाउनुभयो बालन आइसकेपछि? त्यस्तो छ, म पहिला यहीँ बसेर पढेको हो, त्यो बेलामा अब डिफ्रेन्ट थियो मा हो अर्कै थियो, अब चाहिँ धेरै लामो समयपछि धेरै परिवर्तनहरू प्राप्त भएको छ। यो सब नयाँ स्वतन्त्र उम्मेदवारहरू आइरहेका छन् नेपालको राजनीतिमा, कतिको आशा छ नयाँबाट चाहिँ? नयाँबाट पक्कै पनि एउटा हुँदो रहेछ त्यो, किनभने एउटा हुटहुटी हुँदो रहेछ कि युवाहरूमा चाहिँ के गर्नुपर्छ भन्ने किसिमको, त्यो चाहिँ देखिराखेको छ। अब अरू अरू यो मात्रै फिल्डमा होइन, अरू जति पनि नयाँ नयाँ फिल्ड उसमा फिल्डमा पनि नयाँ युवाहरूको चाहिँ हुन्छ नै त्यो एउटा पोजिटिभ एउटा राम्रो कुरा पनि हो भने चाहिँ, किनभने गाउँ के गाउँठाउँहरू सर समाज देश विदेश हेरेर घुमेर पढेर होइन त्यो कुराहरू बुझेर गर्नु धेरै राम्रो कुरो हो होइन, अरू राम्रो कुराको चाहिँ स्वीकार गर्ने होइन, राम्रो कुरालाई मन बुझाने त हो नि होइन। केही सन्देश छ भने उहाँ राम्रो हुनुहुन्छ, सन्देश त अब राम्रो हुन्छ, राम्रै गर्दै गइराख्नुपर्छ, राम्रै होस्। हामी पनि कसै पनि यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर काठमाडौँ महानगरपालिकाले यो गराइराखेको र अब आउने दिनहरूमा पनि यो मात्रै होइन, धेरै अरू अरू ठाउँहरूमा अरू अरू वडाहरूमा पनि यो कामहरू हुन्छ, आउने वर्षमा अझै बढी कामहरू हुन्छ। यो चाहिँ हाम्रो लागि पनि एउटा आर्टिस्टहरूको लागि पनि राम्रो एउटा मौका हो, त्यही भएर काम चाहिँ राम्रो दिनुपर्छ है, हामी त्यो चाहिँ त्यो गरिराखेका छ। धन्यवाद।